साथीहरु टेक नुजराको नयाँ भिडियोमा यहाँहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई युट्युबबाट कसरी अर्न गर्न सकिन्छ भन्ने भिडियो सिरिज अन्तर्गत रहेर तपाईले चाहिँ युट्युबमा चाहिँ आफ्नो भिडियोहरु कसरी अपलोड गर्ने, त्यसलाई कसरी पब्लिश गर्ने, युट्युब भिडियोलाई एसईओ कसरी गर्ने भन्ने कुराहरु यो भिडियोमा सिकाउन गएको छु। हामीले अघिल्लो भिडियोमा चाहिँ युट्युब अकाउन्ट कसरी बनाउने भन्ने बारेमा सिकेका थियौं र युट्युब अकाउन्ट बनाइसकेपछि तपाईहरुले के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कसरी आफ्नो सोशल मिडियाहरु युट्युबसँग लिंक गर्न सक्नुहुन्छ त्यो बारेमा चाहिँ त्यहाँ मैले बताएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यता माथि कतै लिंक आउँछ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई चाहिँ मसँग सोशल मिडियामा जोइन हुन मन छ भने मैले मेरो सोशल ह्यान्डलको लिंकहरु डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो विदाउट वेस्टिङ आवर टाइम आजको भिडियो चाहिँ सुरु गरौँ हामीले। सबभन्दा पहिले त आफ्नो युट्युब अकाउन्ट खोल्नुहोस्। www.youtube.com हान्नु भयो भने तपाईँ आफ्नो च्यानलमा हुन्छ। आफ्नो च्यानल तपाईले कुन च्यानल खोलेको छ भन्ने कुरा यहाँ साइडमा राइट साइडमा यहाँ तपाईको लोगो देखाएको हुन्छ, लोगोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै मेरो टेस्टिङ टेक्निक जान्ने च्यानल खोलिरहा, यसमा चाहिँ मैले आज भिडियो अपलोड गरेर देखाउँछु। तपाईले मोबाइलबाट यदि भिडियो अपलोड गर्न चाहनुहुन्छ भने सेम प्रोसेस हो। आफ्नो युट्युब च्यानल खोल्नुहोस् र माथिपट्टि यहाँ यो भिडियोको साइन हुन्छ, त्यहाँ चाहिँ आफूले चाहिँ क्रिएट गर्न मिल्छ। जस्तै यहाँ क्लिक गर्यो भने चाहिँ अपलोड भिडियो अथवा लाइभ जे जान्न मिल्छ। मैले चाहिँ अपलोड भिडियो गर्न गएकोले अपलोड भिडियोमा क्लिक गर्छु। अपलोड भिडियोमा क्लिक गरेपछि यसले युट्युब स्टुडियो खोल्छ, जहाँ चाहिँ तपाईले यहाँ सिलेक्ट फाइल भन्ने छ। तपाईले डाइरेक्ट यहाँ सिलेक्ट गरेर गर्न सक्नुहुन्छ अथवा तपाईको फाइल जहाँ त्यसलाई यसरी तानेर गर्न सकिन्छ है। यहाँ तानेर कपी गरिदिनुहोस्। कपी गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो अपलोड हुँदैछ। यदि भइसकेपछि तपाईलाई यहाँ यो खोल्छ, यहाँ चाहिँ तपाईले आफ्नो भिडियोको बारेमा के कुरा हो सबै कुरा भर्नुपर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ पहिला अघिल्लो भिडियो युट्युब क्रिएट गर्ने बेलामा चाहिँ डिफल्टमा चाहिँ हाम्रो टाइटल चाहिँ सबै भिडियोमा एउटा टाइटल बसोस् भनेर चाहिँ डिफल्टमा टेस्टिङ टेक्नोलोजी राखेका थियौं। त्यो कुरा चाहिँ अटोमेटिक आएको छ, तपाईले जति बेला पनि राख्नु पर्दैन। त्यसपछि गएर हामीले डिस्क्रिप्सनमा पनि सब्स्क्राइब टु टेक्नोलोजी हानि राखेका थियौं, त्यो पनि आएको छ। त्यस्तै गरेर हामी सो मोरमा जाने भने चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले ट्याग दुईटा ट्याग राखेका थिए, त्यहाँ त्यो ट्यागहरु पनि आएको छ। त्यसकारणले गर्दा चाहिँ यो निकै सजिलो हुन्छ। तपाईलाई चाहिँ त्यो कुराहरु फेरि इनपुट गरि राख्नु पर्दैन, त्यसकारणले गर्दा डिफल्टमा राख्नु पर्छ भन्ने कुरा मैले तपाईलाई अघिल्लो भिडियोमा युट्युब कसरी बनाउने, युट्युब च्यानल कसरी बनाउने भन्ने भिडियोमा चाहिँ सिकाएको थिएँ। अब हामीले चाहिँ यहाँ सबै कुराहरु तपाईलाई म कहाँनेर के गर्ने सबै कुराहरु बताउन गएको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ तलपट्टि हाम्रो भिडियो चाहिँ अपलोड भइसकेको छ र यसले प्रोसेसिङ गर्दैछ। एचडी भिडियो चाहिँ प्रोसेसिङ गर्दैछ। सबभन्दा पहिले चाहिँ मैले तपाईलाई टाइटल राखेर देखाउँछु। टाइटल चाहिँ एउटा कुरा मैले बताउन चाहन्छु, तपाईले टाइटल जुन टाइटल राख्नुहुन्छ त्यही टाइटल चाहिँ तपाईको भिडियोको नाम पनि राख्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा तपाईले चाहिँ युट्युबले सर्च गर्दाखेरि चाहिँ तपाईको भिडियो माथि र्याङ्कमा आउने चान्स पनि बढी हुन्छ। जस्तै मैले चाहिँ मेरो यो भिडियो चाहिँ हाउ टु क्याल्कुलेट ए टोटल वर्किङ आवर इन एक्सेल भन्ने छ। मैले चाहिँ त्यही कुरा चाहिँ यहाँ आफ्नो टाइटल राखिदिन्छु ताकि मेरो चाहिँ त्यो कसैले चाहिँ हाउ टु क्याल्कुलेट टोटल वर्किङ आवर इन एक्सेल भन्नु चाहिँ मेरो भिडियो चाहिँ र्याङ्क हुने चान्स चाहिँ बढी हुन्छ। त्यसकारणले गर्दा म यहाँ लेख्छु। यहाँ देख्नुहुन्छ मेरो टाइटल भइसकेको छ हाउ टु क्याल्कुलेट टोटल वर्किङ आवर इन एक्सेल अनि टेस्टिङ टेक्नोलोजीको च्यानलको नाम छ। जस्तो तपाईले टाइटल लेख्ने बेलामा चाहिँ आफ्नो लास्टमा चाहिँ युट्युबको च्यानलको नाम राख्नुहोस् ताकि तपाईको युट्युब च्यानल चाहिँ सधैँ र्याङ्क होस्। यो भिडियो जति भ्युज हुन्छ त्यति नै तपाईको र्याङ्क हुने सम्भावना बढी हुन्छ। त्यसकारणले गर्दा चाहिँ यो एसईओमा हेल्प गर्छ। आफ्नो चाहिँ च्यानलको नाम चाहिँ राख्नु होला। त्यसपछि आएर डिस्क्रिप्सनमा आउनुहोस्। डिस्क्रिप्सनमा चाहिँ सबभन्दा पहिले तपाईले यो जे तपाईले टाइटल लेख्नुहुन्छ त्यही कपी गरेर राखिदिनुहोस्, कन्ट्रोल कपी गरिदिनुहोस् र यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् सबभन्दा माथि सुरुमा। त्यसपछि गएर तपाईले यहाँ लेख्न सक्नुहुन्छ तपाईको भिडियोमा चाहिँ अरु कुनै कुरा छ भन्ने कुरा यहाँ लेख्न सक्नुहुन्छ। हामीले सेलमा चाहिँ क्याल्कुलेट कसरी गर्ने कुरा भनेको छ, त्यसकारणले गर्दा तपाईले यहाँ आफ्नो डिस्क्रिप्सनमा त्यो भिडियोमा के भनेको छ भन्ने कुरा सबै कुरा लेख्न मिल्छ। यहाँ 5000 वटा वर्ड लेख्न मिल्छ। नेक्स्ट पार्ट छ थम्बनेल। यो थम्बनेल चाहिँ कसरी अपलोड गर्ने भन्दाखेरि चाहिँ यहाँ अपलोड थम्बनेलमा क्लिक गरेर हुन्छ, तर हामीले थम्बनेल बनाइसकेका छैन, त्यसकारणले गर्दा यो पार्टलाई म स्किप गर्छु। नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईहरुलाई थम्बनेल कसरी बनाउने र थम्बनेललाई कसरी अपलोड गर्ने भन्ने कुरा सिकाउँछु। त्यसकारणले गर्दा लिंक डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है। नेक्स्ट पार्ट छ प्लेलिस्ट। तपाईले यहाँ प्लेलिस्ट देख्नुहुन्छ, यहाँ सिलेक्ट गर्नु भने हामीसँग प्लेलिस्ट कुनै पनि छैन। मैले चाहिँ अब तपाईले यो भिडियोलाई चाहिँ एउटा कुनै प्लेलिस्टमा राख्न चाहनुहुन्छ भने यहाँ क्रिएट प्लेलिस्ट गर्नुस् र आफ्नो प्लेलिस्टको नाम जस्तै यहाँ मैले एक्सेल टिप्स एन्ड ट्रिक्स लेखिदिन्छु। एक्सेल यसमा चाहिँ मैले यो क्रिएट गरिदिएँ भने चाहिँ यो भिडियो चाहिँ यो प्लेलिस्टमा गएर बसेको हुन्छ। यहाँ क्रिएट गरिदिनुहोस्। अब यहाँ राइट लगाइदिनुहोस्, क्लिक गरेपछि डन गरिदिनुहोस्। यति गरेपछि तपाईको यो भिडियो चाहिँ यो प्लेलिस्टमा हुन्छ। त्यो चाहिँ सजिलो युजरलाई चाहिँ अथवा भ्युअरलाई चाहिँ सर्च गर्नलाई चाहिँ सजिलो हुन्छ तपाईको चाहिँ। त्यसपछि गएर तपाईको यो भिडियोमा चाहिँ किड्सहरु एपियर गरेको छ कि छैन भन्ने कुरा सोध्छ। यसले हाम्रो भिडियोमा चाहिँ किड्सहरु छैन, त्यसकारणले नो लेख्दिनुहोस्। त्यो चाहिँ यहाँ एज रेस्ट्रिक्सन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईको भिडियो चाहिँ 18+ हो कि 18 वर्षभन्दा मुनिकोले हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। यो चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 18 वर्ष पुगेको लागि मात्र देख्न चाहनुहुन्छ भने माथिल्लो गरिदिनुस्, नत्र नोमा क्लिक गरिदिनुहुन्छ। यो त्यसै छोडिदिनुस्।
त्यसपछि गएर पेड प्रमोसनहरु तपाईको भिडियोमा चाहिँ कुनै प्रमोसनहरु पेड प्रमोसन लगाउनु भएको छ नि यहाँ गर्दा हुन्छ यो पनि छोडिदिनुस् त्यसपछि गएर अटोमेटिक च्याप्टर यदि तपाईले यो भिडियोमा चाहिँ च्याप्टरहरु अटोमेटिकली आउन चाहन्छ भने चाहिँ यहाँ क्लिक गर्नुहोस् अथवा तपाईले यो भिडियोमा चाहिँ च्याप्टर राख्नु मन छ भने जस्तै यहाँ डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ र च्याप्टर चाहिँ यो भिडियोमा चाहिँ च्याप्टर कसरी राख्ने भन्ने कुरा मैले चाहिँ भिडियो बनाएर पोस्ट गरिसकेको छु त्यसको पनि लिंक डिस्क्रिप्सनमा राखिदिएको हुन्छ मैले त्यहाँ गएर चाहिँ चेक गर्नुहोस् है सबै कुराहरु छ त्यसपछि गएर हामीले ट्याग्समा आउँछौं अब ट्याग्स भनेको चाहिँ तपाईले चाहिँ यो भिडियोको यो टाइटल डिस्क्रिप्सन यो भिडियोलाई चाहिँ मिल्दोजुल्दो ट्यागहरु राख्नुपर्छ जस्तै हामीले एक्सेल को बारेमा गराउँ एक्सेल लेख्ने त्यसपछि एक्सेल को टिप्स एन्ड ट्रिक्स भन्ने छ एक्सेल टिप्स एन्ड ट्रिक्स हरु भिडियो छ यो ट्रिक्स भन्ने भिडियो छ यसरी चाहिँ हामीले राख्न सक्छौं यो भिडियोको बारेमा के छ मिल्दोजुल्दो ट्यागहरु चाहिँ राख्नुहोस् मैले चाहिँ तपाईलाई एउटा के सजेसन दिन्छु भने जस्तै यो टाइटल छ यो टाइटल जस्ताको त्यस्तै ल्याएर राख्नुपर्छ ट्याग्समा ताकि यो र्याङ्क हुने बेलामा सजिलो होस् यस्तै अरु ट्यागहरु जुन तपाईले चाहिँ भिडियोको बारेमा छ त्यो राख्न सक्नुहुन्छ त्यसपछि गएर ल्याङ्ग्वेज एन्ड क्याप्सन छ यसमा चाहिँ यो भिडियो चाहिँ कुन ल्याङ्ग्वेजमा छ भन्ने कुरा स्क्रल गरेर नेपाली भन्ने छ नेपालीमा क्लिक गर्नुस् यो भिडियोमा चाहिँ मैले नेपाली ल्याङ्ग्वेज युज गरेको छु क्याप्सन चाहिँ छ कि छैन भन्ने कुरा हो यो चाहिदैन हो त्यसपछि गएर रेकर्डिङ डेट भनेको चाहिँ कहिले रेकर्ड गर्नु भएको थियो यो भिडियो भन्ने कुरा राख्न सक्नुहुन्छ जस्तै आजकै डेट राख्दिए मैले भिडियो लोकेसन चाहिँ कहाँको लागि भनेको छ नेपाल भनेर राख्दियो चाहिँ भिडियो लोकेसन यो भिडियो चाहिँ कहाँ सुट भएको भनेको कुरा छ यसलाई चाहिँ नेपाल राख्दियौ यो नराख्दा पनि हुन्छ राख्दा पनि हुन्छ राख्यो भने चाहिँ राम्रो नराख्यो भने चाहिँ खासै असर गर्दैन यो ल्याङ्ग्वेज र रेकर्डिङ डेट भन्ने चाहिँ त्यसपछि चाहिँ लाइसेन्स भनेको चाहिँ तपाईले यो भिडियो चाहिँ अरूलाई युज गर्न दिनुहुन्छ भने चाहिँ यहाँ तपाईले क्रिएटिभ कमन एट्रिब्युट्स भन्नेमा क्लिक गर्नुहोस् अथवा तपाईले यो भिडियो चाहिँ अरूलाई युज गर्न दिनुहुँदैन भने स्ट्यान्डर्ड युट्युब लाइसेन्स गर्नुहोस् आफूले बनाएको भिडियो छ त्यसकारणले गर्दा स्ट्यान्डर्ड युट्युब लाइसेन्स गर्नुहोस् यदि क्रिएटिभ कमन्स एट्रिब्युट गर्यो भने चाहिँ अरूले पनि यो भिडियोहरु युज गर्न सक्छ आफ्नो उनीहरुको च्यानलमा चाहिँ अपलोड गर्न सक्छ त्यसकारणले गर्दा मैले स्ट्यान्डर्ड युट्युब लाइसेन्स गरिदिन्छु त्यसपछि गएर यो चाहिँ दुईटै क्लिक गरिदिनुहोस् त्यसै सर्ट स्याम्पलिङ भनेको छ यदि चाहिँ यो तपाईले सर्ट स्याम्पलिङ अलो गर्नुभयो भने चाहिँ यहाँ भिडियो क्लिक गर्दा क्लिप भनेर काट्न मिल्ने हुन्छ त्यो चाहिँ सर्ट भिडियोको लागि युज गर्न मिल्छ यदि तपाईले चाहिँ यो भिडियो चाहिँ अरूको लागि युज गर्न दिनुहुन्छ भने राइट गरिदिनुस् यदि अरूलाई युज गर्न दिनुहुन्न भने चाहिँ यसलाई डिसलेक्ट गर्नुहोस् र छोडिदिनुहोस् त्यसपछि गएर तपाईको भिडियो चाहिँ के को बारेमा छ जस्तै यहाँ तपाईले भिडियोमा क्याटेगोरी देख्नुहुन्छ यो क्याटेगोरीले पनि तपाईको भिडियोलाई चाहिँ र्याङ्क गर्न सजिलो गर्छ त्यसकारणले गर्दा कुन क्याटेगोरीको त्यो चुज गरेर चाहिँ सिलेक्ट गर्नु जस्तै हाम्रो साइन्स एन्ड टेक्नोलोजी छ मैले साइन्स एन्ड टेक्नोलोजीमै क्लिक गर्दिए त्यसपछि छ कमेन्ट एन्ड रेटिङमा चाहिँ तपाईले चाहिँ कमेन्ट चाहिँ के गर्ने सबै कमेन्ट अलो गर्ने कि कमेन्ट डिसेबल गर्ने के गर्ने भन्ने कुरा सिलेक्ट गर्न सक्नुहुन्छ सर्ट बाइ भन्नेमा चाहिँ तपाईले कुन आधारमा चाहिँ तपाईको कमेन्ट भिडियोमा आएको कमेन्टहरु चाहिँ र्याङ्क होस् भन्ने छ जस्तै न्यूएस्ट फर्स्ट भनेको चाहिँ सबभन्दा सुरुमा जुनले कमेन्ट गर्यो अहिले लास्टमा लेटेस्ट कुनले गर्यो त्यही आउँछ तर टप गर्नु भने चाहिँ सबभन्दा धेरै लाइक अथवा एंगेजमेन्ट जुन कमेन्टमा छ त्यो आउँछ यो त भयो डिटेल्सको बारेमा अब त्यसपछि यति कुरा भइसकेपछि अब हामीले नेक्स्टमा क्लिक गरौँ नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले एड सबटाइटल आफ्नो भिडियोमा सबटाइटल एड गर्न चाहनुहुन्छ भने यहाँबाट एड गर्न सक्नुहुन्छ यदि चाहिँदैन भने चाहिँ यो छोडिदिनुहोस् त्यसपछि गएर एन्ड स्क्रिन अनि त्यसपछि तपाईको भिडियोमा अब जस्तै भिडियो प्ले भइसकेपछि लास्टमा गएर चाहिँ एन्ड स्क्रिनमा चाहिँ के देखिने भन्ने कुरा चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ तपाईले इम्पोर्ट फ्रम द भिडियो भनेको चाहिँ अघिल्लो भिडियोबाट इम्पोर्ट गर्न सक्नुहुन्छ अथवा एडमा क्लिक गरेर गर्न सक्नुहुन्छ एडमा क्लिक गरिसकेपछि यहाँ एलिमेन्ट भन्ने छ एलिमेन्टमा तपाईले भिडियो ल्याउन सक्नुहुन्छ अथवा प्लेलिस्ट जे ल्याउन सक्नुहुन्छ प्लेलिस्ट छ भने प्लेलिस्ट चुज गर्न सक्नुहुन्छ अथवा सब्स्क्राइब गर भनेर यहाँ राख्न सक्नुहुन्छ जे राख्दा नि हुन्छ तपाईले जस्तै मैले एउटा मोस्ट रिसेन्ट भिडियो र हाम्रो सब्स्क्राइब गर भन्ने दुईटा राखेँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ टाइमलाइन छ यो टाइमलाइनमा चाहिँ कहाँ देखि चाहिँ तपाईको यो भिडियो चाहिँ मोस्ट रिसेन्ट भिडियो अथवा इन स्क्रिन चाहिँ देखिने भन्ने कुरा सिलेक्ट गर्न मिल्छ जस्तै तपाईलाई यहाँ 1:25 देखि 1:39 सम्म देख्ने भयो भने यसरी यसमा क्लिक गरेर यसरी तल तान्न सक्नुहुन्छ सब्स्क्राइबरको लागि पनि त्यही हुनेछ त्यसैगरी यति गरिसकेपछि तपाईले अब सेभमा क्लिक गर्नुहोस् सेभमा क्लिक गरेपछि तपाईको इन स्क्रिन देखिन्छ यहाँ अब एडिट बटन आउँछ त्यसलाई एडिट गर्नु पर्ने एडिट गर्ने नत्र राइटमा कार्ड भनेको चाहिँ अर्को अप्सन छ कार्ड भनेको जस्तै तपाईले भिडियो प्ले हुँदाखेरि यता माथिपट्टि देखिन्छ नि मलाई चाहिँ मैले जस्तै मेरो केही पहिले अपलोड गरेको भिडियोहरु अथवा त्यसको लिंकको डिस्क्रिप्सन दिन पर्यो भने मैले माथि कता यता माथि लिंक आउँछ भन्छु नि त्यस्तो भिडियोमा तपाईले पनि त्यस्तै लिंकमा दिन सक्नुहुन्छ जस्तै मैले यहाँ भिडियोमा क्लिक गरे हामीसँग त अहिले भिडियो केही पनि छैन त्यही भएर देखाएन म चाहिँ प्लेलिस्टलाई चाहिँ आफ्नो यहाँ माथि चाहिँ
कार्डमा चाहिँ आउने बनाउँछु। त्यसकारणले गर्दा प्लेलिस्टमा क्लिक गर्नुहोस्। प्लेलिस्टमा क्लिक गरिसकेपछि तपाईको प्लेलिस्टमा भएको कतिवटा प्लेलिस्ट छ सबैको यहाँ देखाउँछ। जस्तै हाम्रोमा चाहिँ एउटा प्लेलिस्ट छ, त्यसमा क्लिक गर्नुहोस्। अब तपाईको कहाँनेर राख्ने भन्ने कुरा चाहिँ यहाँ सिलेक्ट गर्नुहुन्छ। पहिले सिलेक्ट गरेर यसरी सिलेक्ट गर्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ जस्तै मेरो 30 सेकेन्ड हुँदाखेरि चाहिँ यो प्लेलिस्ट चाहिँ आओस् भन्नेदेखि यसरी आउँछ। तपाईको भिडियो प्ले हुने बेलामा चाहिँ यो आउँछ। यसलाई चाहिँ सेभ गरिदिनुहोस्। यसरी चाहिँ हामी तपाईले एडिट स्क्रिन राख्न सक्नुहुन्छ र कार्डहरु राख्न सक्नुहुन्छ। त्यसपछि गएर नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्टमा तपाईले चाहिँ यहाँ भिडियो चाहिँ कसरी पब्लिश गर्ने कुरा देखाउँछ। तपाईले यदि त्यो भिडियो पब्लिश अहिले नगरेर पछि केही गर्नुहुन्छ भने प्राइभेटमा राखेर सेभ गर्नुहोस्। तपाईले चाहिँ अनलिस्टेड भनेको चाहिँ कुनै मान्छेहरुलाई जस्ट लिंक मात्र पठाएर चाहिँ यहाँ एनीवन विथ द भिडियो लिंक क्यान वाच भनेको चाहिँ तपाईले कसैलाई यो लिंक दिनु भने उनीहरुले मात्रै वाच गर्न सक्छ। त्यसपछि पब्लिक भनेको चाहिँ पब्लिकमा क्लिक गर्नु भने दुईटा अप्सन छ। एउटा पब्लिक भनेको त्यसै डाइरेक्ट पब्लिक गर्ने अथवा प्रिमियर भनेको चाहिँ तपाईको भिडियो चाहिँ प्रिमियर हुन जस्तै 2 मिनेट लिंक छ यसले प्रिमियर हुन यहाँ सिलेक्ट गर्न मिल्छ। यसलाई प्रिमियर हुन्छ अथवा तपाईले स्केड्युल गर्न सक्नुहुन्छ। जस्तै यो भिडियो चाहिँ मैले आज बेलुकी जस्तै अप्रिल 7 भनेको भोलिको डेट छ। आजकै डेटमा मैले अहिले चाहिँ भिडियो रेकर्डिङ गर्दा 3:34 भयो। मैले 4 बजे यसलाई प्रिमियर गर्न पर्यो भने 04 दुईटा थोप्ला 00 PM भनेर लेख्दिए भने चाहिँ मेरो 4 बजे चाहिँ यो भिडियो चाहिँ पब्लिश हुन्छ। यसरी चाहिँ हामीले प्रिमियर गर्न सकिन्छ। यति गरिसकेपछि हामीले चाहिँ अब स्केड्युल गर्न सकिन्छ अथवा हामीले डाइरेक्ट पब्लिक गर्नको लागि पब्लिकमा क्लिक गरेर पब्लिश गरिदिन्छौँ। यति गरिसकेपछि तपाईको भिडियो चाहिँ पब्लिश हुन्छ। पहिले अब कहीं सोशल लिंकमा चाहिँ शेयर गर्न मन लाग्यो भने यहाँबाट शेयर गर्नुहुन्छ अथवा क्लोज गरिदिनुहोस्। देख्नुहुन्छ मेरो भिडियो चाहिँ अपलोड भइसक्यो। अब मैले तपाईलाई चाहिँ मेरो YouTube च्यानल खोलेर देखाउँछु। मेरो भिडियो तपाईले देख्न सक्नुहुन्छ हामीले युट्युबमा भिडियो अपलोड गरिसकेका छौं। अब युट्युबमा भिडियो अपलोड गरिसकेपछि यसमा चाहिँ एउटा थम्बनेल चाहिन्छ। जुन थम्बनेल चाहिँ बाहिरबाट देख्दा यो भिडियोको बारेमा के हो कुरा सबैलाई एउटा थम्बनेल एउटा फोटो हेर्दा बित्तिकै यो भिडियो चाहिँ यो बारेमा रहेछ भन्ने कुरा जान्नको लागि चाहिँ हामी थम्बनेल बनाउँछौं। त्यो थम्बनेल चाहिँ कसरी बनाउने भन्ने भिडियो चाहिँ मैले नेक्स्ट पार्टमा बताउन गइरहेको छु। थम्बनेललाई चाहिँ कसरी आफ्नो भिडियोमा चाहिँ अपलोड गर्ने भन्ने कुरा पनि त्यही भिडियोमा सिकाउँदै छु। त्यसकारणले गर्दा चाहिँ त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। लिंक डिस्क्रिप्सनमा दिएको हुनेछु मैले। र साथीहरु तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यदि तपाईहरुलाई चाहिँ केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। मैले त्यहाँ रिप्लाई गर्ने कोसिस गर्नेछु र नत्र सोशल मिडियामा चाहिँ इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ @Nujra छ। त्यहाँ पनि मैले तपाईलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। साथीहरु भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर गर्न पनि नबिर्सिनु होला। र यस्तै अमेजिङ कन्टेन्टहरुको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला।